नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान किसिङले 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादनको लक्ष्य निजी क्षेत्रले मात्रै पूरा गर्न सक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको प्री बजेट छलफल कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै 10 वर्षमा 2800 विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। घिसिङले पिपिए खोल्नेदेखि पिपिए भएका आयोजनाहरू निर्माण समयमा पूरा गर्न सहजीकरण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्राधिकरणले अहिलेसम्म 10,000सम्मको पिपिए गरेर 3,500 प्रोजेक्ट आइसक्यो र सो प्रोजेक्ट निर्माणको चरणमा रहेको जानकारी गराउनुभयो। अहिले राजस्वको विषयले गर्दाखेरि यो इलेक्ट्रिकल भेहिकलमा जुन हिसाबले अहिले प्रमोसन भइरहेको छ त्यसले गर्दाखेरि कतै फेरि हामी अन्तै जाने होइन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले विशेष गरेर हेर्नुपर्छ जस्तो लाग्छ। अहिले नेपालमा यो इलेक्ट्रिकल भेहिकलको प्रमोसनले एकदमै राम्रो पिकअप लिइरहेको छ। यसलाई नेपालको ग्रिन इनर्जीको खपतलाई यसले सपोर्ट गरिरहेको छ भन्ने मलाई लाग्छ। र आइप्यानका साथीहरूले केही विषयहरू उठाउनु भएको छ, यी विषयहरूमा हामी सधैँ नै पोजिटिभ छौँ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले आगामी आर्थिक वर्षको बजेट मार्फत ऊर्जा दशक घोषणा गरेर ऊर्जा क्षेत्रको विशेष सुरक्षा नीति लिनुपर्ने र बजेटबाट अबको 10 वर्षमा देशलाई कहाँ पुर्याउने भन्ने स्पष्ट नीति लिनुपर्ने उल्लेख गर्नुभयो। तिस हजार मेगावाट उत्पादन गरौँ र ऊर्जा दशक घोषणा गरौँ, अझ सकिन्छ भने ऊर्जा विकासको लागि सङ्कटकाल घोषणा गरौँ भनेर हामीले धेरैचोटि धेरै फोरममा पनि भनेका थियौँ। र नेपाल सरकार ऊर्जा मन्त्रालयको तर्फबाट 28,500 मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भन्ने एउटा योजना लिएर अगाडि बढेको छ र साँच्चै नै स्वागत योग्य छ। र त्यसमा 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने छिमेकी देशहरूमा भनेको छ र त्यसको लागि टोटल 61 खरब चाहिन्छ भनेर भनेको छ। त्यसले गर्दा अब त्यो 61 खरब कसरी गर्ने, 10,000 मेगावाट भारतलाई मात्रै कसरी बेच्ने भन्ने एउटा प्लान लिएर अगाडि हिँड्नुपर्छ जस्तो लाग्छ हामीलाई। ट्रान्समिसन लाइन चाहिँ अब प्राइभेट सेक्टरलाई पनि दिएर जानुपर्छ भन्ने लाग्छ किनभने यसै गरी नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष किरण चौधरीले अटो क्षेत्र धराशयी बन्दै जाँदा व्यवसाय पलायन हुने अवस्था सिर्जना भएको दावी गर्नुभयो। अध्यक्ष चौधरीले अटो व्यवसायमा सुधार आउनुपर्नेमा राज्यले व्यवस्था गर्दा थप समस्या सिर्जना भइरहेको गुनासो गर्नुभयो। मौद्रिक नीतिलाई सम्बोधन गरेर अलिकति खुकुलो बनाइदिनुहोस्। बजेटले हात बाँध्छ, मौद्रिक नीतिले मुख टालिदिन्छ, अहिलेको इकोनोमिक स्थितिले नदीमा फालिदिन्छ। माथि उम्किने कसरी भन्ने कुराको अप्सन मैले देखिरहेको छैन। हामीले विभिन्न चनमा कुरा गर्ने गरेका छौँ, हाम्रो देशबाट मान्छेहरू युवा शक्ति विदेशी नगएको छ। एउटा सर्वे गरौँ, कतिवटा एक्चुअल लेबरमा गइरहेछन्, कतिजना फ्रस्ट्रेसनको कारणले देश छोडिरहेछन् र कतिजना अन्टरप्रेनर छोडिरहेछन्। अटो व्यापार खस्किँदा व्यवसायीलाई मात्र नभई सरकारलाई समेत घाटा भएको भन्दै अध्यक्ष चौधरीले विद्युतीय सहरी साधन मात्रै भएको भन्दै पाठ पूर्जाको अवैध चोरी पैठारी रोक्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।